यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु अल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भीमार्जुन आचार्य। उहाँ संविधानविद हुनुहुन्छ, गीत साङ्गीतिक मन पनि छ उहाँको। उहाँसँग आज म नेपालमा विक्रम सम्वत 2072 सालमा संविधान जारी भयो। भनिँदा भनियो नेपाली जनको 70-75 वर्षदेखिको सपना साकार भयो। अर्थात् दुई पटक संविधान सभाको निर्वाचन सम्पन्न भयो। पछिल्लो निर्वाचनले संविधान जारी गर्यो। यो संविधान कस्तो? आज म उहाँसँग संविधान जारी भएको 5 वर्ष पुगेर 6 वर्ष प्रवेश गर्दैछ। आजकै दिन विक्रम सम्वत 2072 सालमा यो संविधान जारी भएको थियो। संविधानलाई कसरी हेरिनुपर्छ अनि जनताको संविधान, जनताले बनाएको संविधान, जनप्रतिनिधिहरूले बनाएको संविधान, आधारभूत मानिसका न्यूनतम आवश्यकतालाई सम्बोधन गर्ने गरेर जारी भएको दाबी पनि गरिएको छ। भीमार्जुन आचार्यको एउटा इमानदारीपूर्वक भन्नुपर्छ स्वतन्त्र छवि पनि छ। यसकारण उहाँले बोलेका विषयहरू दलगत पार्टीगत स्वार्थभन्दा अलि माथि नेपाली जन, बृहत्तर नेपाली जन र राष्ट्रको हितमा हुने मलाई पनि विश्वास छ। त्यसैले मैले आजका दिन उहाँलाई आग्रह गरेँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म आज यो संविधान जारी भएको 5 वर्ष पुगेर 6 वर्षमा प्रवेश गर्यो। यो संविधानलाई तपाईँ कसरी हेर्नुहुन्छ? किनभने तपाईँ एउटा संविधानविद, अलि स्वतन्त्र छवि पनि छ, मानिसको विभिन्न खाले आकाङ्क्षाका कुरा पनि छन्। यो संविधानलाई चाहिँ हेर्ने कसरी? मैले यहीबाट सुरु गरेँ, अरू तमाम विषय छन्, म क्रमशः उठान गर्छु। कृपया संविधानलाई कसरी हेर्ने र संविधान कस्तो छ भन्ने त्यसको दुईवटा पर्सपेक्टिभ हुन्छ। एउटा त हामी जस्तो संविधानको विद्यार्थीको लागि हामी यो संविधानको किताब पढेर हामी के संविधान बुझ्छौँ, यो कस्तो छ भन्ने एउटा निष्कर्ष निकाल्छौँ। तर आम मानिसको लागि, आम जनताको लागि संविधान कस्तो छ, संविधान के हो भनेर बुझ्नको लागि त्यसको कार्यान्वयन, त्यसको रिफ्लेक्सन चाहिँ वास्तविकतामा कसरी भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। पछिल्लो 3टा म तपाईँलाई सामान्य तर गम्भीरमा उदाहरण दिन चाहन्छु। कृपया। सरकारलाई संविधानको एउटा पालक र संरक्षक मानिन्छ र संविधान स्वचालित नहुने भएको कारणले गर्दा उसको सञ्चालन चाहिँ सरकारले गर्छ भन्ने बुझिन्छ। 3टा घटना म तपाईँलाई स्मरण दिलाउँ। एउटा चाहिँ जुन अस्ति अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ राजीनामा दिनुभयो। युवराज कतिवटा उहाँ पहिले कुनै समय राज्यको गभर्नर भएर काम गर्नुभयो। उहाँ टेस्टेड हुनुभयो, कति काम गर्नुभयो गर्नु भएन, त्यो एउटा पाटो हो। अनि त्यो पदबाट उहाँ बाहिर आइसकेपछि उहाँलाई तत्काल कुनै पनि सदनको सदस्य हुँदा नहुँदै मन्त्री बनाइयो। मन्त्री बनाइसकेपछि पनि उहाँ फेरि मुलुकमा परिचय हुनुभयो र थुप्रै टिका टिप्पणी उहाँका कामको बारेमा भए। यो फेज पनि सिद्धियो। अनि सदस्य नभएर मन्त्री भइसकेपछि उहाँको त्यो 6 महिनाको लागि भनेर संविधानले भन्थ्यो, त्यो समय पनि सिद्धियो। अनि फेरि उहाँलाई जबरजस्ती राष्ट्रिय सभामा मनोनयन गरियो, फेरि मन्त्री बनाइयो। अनि फेरि त्यो मन्त्रीको पद उहाँलाई त्यो लटरीमा चाहिँ 2 वर्ष पर्यो। त्यो 2 वर्षको अवधि समाप्त भइसकेपछि उहाँले फेरि बनाइदिएको थियो, तर बाहिर विरोध भयो कि यो कानुनको ठुलो धज्जी उठ्छ भनेर। अनि तर त्यति नै नपुगेर फेरि प्रधानमन्त्रीले उहाँलाई अहिले एउटा विशेष एउटा आर्थिक सल्लाहकारको रूपमा नियुक्ति गर्नुभएको छ। एउटा घटना। दोस्रो घटना, निर्वाचनमा पराजित व्यक्तिलाई फेरि तपाईँले त्यो कार्यकालभरि सांसद बनाउन पाउनुहुन्न, मन्त्री बनाउन पाउनुहुन्न भनेर संविधानमा लेख्नुभयो। अभ्यास धेरै भएर तपाईँले मैले कुरा गरेको केही दिन पहिले फेरि त्यसको पुनरावृत्ति गरियो। अब मन्त्री पनि बनेपछि त्यो हेर्न चाहिँ बाँकी छ।
अनि तेस्रो घटना जनताले एउटा त संविधान बमोजिम सरकार चल्ने भन्ने हुन्छ, तेस्रो चाहिँ जनताले के चाहन्छन् चाहना बमोजिम भन्ने चल्ने भन्ने पनि हुन्छ। विद्युत प्राधिकरणका एकजना पदाधिकारी थिए, उनले राम्रो काम गरे भन्ने जनताको बुझाइरह्यो, उनलाई फेरि एकपटक काम गर्ने मौका दिउँ न भन्यो, तर सरकारले गरेन। अब इमेजिन तपाईँ गर्नुहोस् कस्तो साइकी र कस्तो मेन्टालिटीमा हाम्रो सरकार सञ्चालित छ र ऊ कोबाट सञ्चालित छ। हो यो चिजबाट संविधानको रिफ्लेक्सन हुने भएको कारणले गर्दा शास्त्रीय रूपमा त म भन्न सक्छु यो संविधानमा यो छ त्यो छ आदि इत्यादि भनेर, तर आम जनताको पोइन्ट अफ भ्यूबाट तपाईँले संविधानको मलाई हालत सोध्नुभयो कस्तो छ भन्नुभयो भने मैले जे भने यस्तै छ। 72 सालमा पनि यस्तै थियो र 5 वर्षमा चाहिँ त्यो चिज झन् डरलाग्दो ढङ्गले यो खालको प्रवृत्ति बढ्दै गएको छ। सत्ताको व्यापक दुरुपयोग भयो होइन, चरम दुरुपयोग भयो। अब के उपाय छ त? अब सवाल के रह्यो भने यी जनताका प्रतिनिधि झन्नै 2/3 बहुमत निकटको अवस्था छ। जनमतलाई ठुलो अर्थपूर्ण रूपमा हेरिन्छ, त्यो जनबल तागतको रूपमा पनि भयो, त्यो स्वाभाविक ढङ्गले गर्छन्। यस्तो परीक्षणबाट, बारम्बारका परीक्षणबाट अयोग्य अफाप नेपाली जनले दुत्कार्ने अवस्थामा प्रवेश गरेको तस्बिर पनि देखा पर्छ। संविधानका आधारभूत कुराहरू हेर्दा त्यो मौलिक हक भित्रैको कुरालाई मात्रै हेर्ने हो भने नेपालीले दुःख पाउने यो हविगत बेहोर्नुपर्ने स्थिति छैन, कार्यान्वयन हुँदैन। उपाय के छ? एकदम ठिक भन्नुभयो। यसको चरित्रलाई हेर्दा कतिपय कुराहरू नपुग होला। त्यो कुनै पनि संविधानमा पूर्णताको एउटा सम्भावना चाहिँ हुँदैन। हर चिजमा केही न केही ग्यापहरू, केही न केही कमी कमजोर हुन्छ, त्यो स्वाभाविक कुरा। यहाँले भन्नुभयो जस्तो यसमा लेखिएको कुराका केही अंश मात्रै कार्यान्वयन भयो भने पनि नेपालीको सबै दुःखहरू यो हिसाबको हुनै सक्दैन, धेरै चिजको समाधान हुन्छ। तपाईँले ठिक भन्नुभयो। जस्तो प्रस्तावना हेर्नुहोस्, प्रस्तावनामा यति धेरै कुरा उहाँले लेख्नु भएको छ कि आर्थिक सामाजिक न्यायका कुराहरू गर्नुभएको छ। त्यति नपुगेर एकदम समाजवादमा प्रतिबद्ध राष्ट्र यो त्यो, अनि अब हिजोको राष्ट्रले गरेका सारा सम्पूर्ण कामहरू विगतको इतिहासलाई उहाँले निन्दा गरेर, मानव हिजोको इतिहासलाई निन्दा गरेर, हिजोको मुलुक चाहिँ कुरूप थियो, काम नलाग्ने थियो, अत्याचारी थियो, तर अब सब चिज चाहिँ स्वर्ग हुन्छ, राम्रो हुन्छ भन्ने खालको उहाँले प्रस्तावनाबाट सुरु गर्नुभयो। अनि मौलिक अधिकारमा तपाईँले ठिक भन्नुभयो, 31वटा मौलिक अधिकारको सूची छ, त्यसमा नभएको कुरा सायदै छ होला, किनकि उहाँहरूलाई दिनु छैन। दुनियाँमा सुनेका सबै कुरा उहाँले राखिदिनु भएको छ। शिक्षाको कुरा गर्नुभएको छ, रोजगारी कुरा गर्नुभएको छ, स्वास्थ्य कुरा गर्नुभएको छ। आज महामारी यस्तो छ हेर्नुहोस्, तर स्वास्थ्यको अवस्था हेर्न सक्नुहुन्छ। जम्मै चिज एउटा मानिसको लागि, अझ हामी जस्तो मुलुकको होइन कि अत्यन्त उन्नत र सम्पन्न देशको नागरिकले अपेक्षा गर्न सक्ने खालको मापदण्डको मौलिक अधिकार चाहिँ यहाँ दिएको छ। 2 अनि तेस्रो राज्य संरचनाको रूपमा चाहिँ हिजोको राज्य केन्द्रीकृत भयो, यो त्यो निरङ्कुश भयो भन्ने उहाँले तर्क गरेर अनि सङ्घात्मक राज्यमा 3वटा सरकार उहाँले दिनुभयो, जहाँ 700-वटा अहिले सांसदहरू, 800-900-वटा सांसदहरू मुलुकमा, 884 जना सांसदहरू प्रदेश सभा र राष्ट्रिय सभा बनाउनु भएको छ, सयौं सङ्ख्याको मन्त्रीहरू बनाएको छ। भन्दाखेरि यी जम्मै चिज संविधानमा जुन प्रतिज्ञाको रूपमा आयो त्यसको थोरै अंश मात्रै पनि यदि कार्यान्वयन भयो भने मेरो विचारमा यहाँले भन्नुभयो जस्तो नेपाल र नेपालीका दुःखहरू सायद यो डिग्रीमा चाहिँ हुने थिएनन्। तर प्रमुख समस्या के भइदियो भने कि लेखेका यी तमाम कुराहरू केवल कागजमा सीमित भए, कार्यान्वयन चाहिँ भएन। अब कार्यान्वयन गर्नको लागि यसको कुनै दैविक शक्ति, कुनै तन्त्र मन्त्र हुने भन्ने कुरा होइन। त्यो त सत्तामा शासकमा बसेको व्यक्तिले जहिले संविधानको शपथ खाएको हुन्छ, म यो संविधान बमोजिम चल्छु, काम गर्छु भन्दा त्यसले कार्यान्वयन गर्ने हो। तर ऊ त 100% तपाईँको संविधानको उल्लङ्घनकर्ता भयो। म तपाईँलाई 5वटै वर्षको भन्नुहुन्छ भने कृपया 72मा यिनीहरूले संविधान जारी गरे। 72मा संविधान जारी गर्दाखेरि खालि यहाँले भने जस्तो यति वर्षदेखिको ड्युज या आदि इत्यादि नेपाली जनताले संविधान पाए भन्ने कुरा भयो, त्यो त्यही सीमित भयो। त्यही पनि यिनीहरूले मुलुकलाई चाहिँ देखिने गरिने विभाजन, सपना साकार भयो। किनभने तराई त्यति बेला तराई यो प्रक्रियाबाट बाहिर आयो, त्यो दिन नै 4 जना व्यक्तिहरू तराईमा मरेका थिए आदि इत्यादि भयो।
अनि संविधान जारी भएको अर्को 73 सालमा गइसकेपछि एउटा अर्को प्रधानमन्त्री फेरियो, ओलीको ठाउँमा प्रचण्ड प्रधानमन्त्रीको रूपमा आए। अनि अब नेपालको परराष्ट्र मन्त्री, परराष्ट्र नीति अनि यो पञ्चशीलको सिद्धान्तलाई त्यहाँ ध्वस्त गर्ने कामहरू गर्यो। यहाँले सुन्नुभयो होला त्यो पिरियडमा चाहिँ भारतबाट त्यो इन्डियन एक्सप्रेसले एउटा न्युज दिएको थियो जहाँ भारतले 7 बुँदे नेपाली संविधानमा संशोधन चाहन्छ भनेर। अनि उनी भारत गए, 25 बुँदाको एउटा एग्रिमेन्ट गरे जहाँ थुप्रै नेपाली अस्मिता, नेपालको सोभरेन्टीमाथि त्यहाँ क्वेसनहरू उठेको छ, जुन चिज नगरेको कारणले गर्दाखेरि यो मुलुकमा राज संस्थाको अन्त्य गरिएको थियो, राजाहरू सिद्धाइएको थियो। त्यसपछि 74 सालमा चुनाव गरियो, 3 तहको चुनाव गरे, त्यो सकारात्मक कुरा हो। तर चुनाव गर्दा के भनेको थियो र संविधान लेख्दाखेरि के भनेको थियो भने कि कम्तीमा सङ्घीय संरचनाको राज्य व्यवस्था भयो भने सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा पुग्नेछ भनेर भनिएको थियो। तर सिंहदरबारको अधिकार त छोडिदिनु, सिंहदरबारको सम्पूर्ण भ्रष्टाचार चाहिँ गाउँ गाउँमा पुऱ्याए, ओडामा पुऱ्याए। त्यसको कुनै अर्थ नै भएन 74मा। अनि 75मा यी दुईटा ठुला पार्टी मिले फेरि राज गर्नको लागि, नेकपा र माओवादी। अनि बडो मजाक के छ भने कि खरबौँ खर्च तामझाम गरेर जुन संविधान बनायो जसको एउटा मुख्य कारण चाहिँ माओवादी थियो, त्यो शक्ति नै छैन आज मुलुकमा चाहिँ। तपाईँ खेल यहाँ हेर्न सक्नुहुन्छ। 75 त्यसरी उनले सिद्धाए। 76 सालमा यहाँ भएका सारा सम्पूर्ण प्रदेश प्रमुखहरूलाई यिनीहरू रद्द गरिदिए। अब 77मा यहाँले के हेर्नुभयो भने चाहिँ एउटा चुच्चे नक्साले केही महिना थामे अनि बाँकी सम्पूर्ण समय चाहिँ करप्सन र संविधानको उल्लङ्घनमा चाहिँ उनले समय बिताए। जब अब यस्तो शासकहरू भइसकेपछि अब कसरी उहाँहरूको हामीले प्रतिरक्षा गर्ने र कसरी यो संविधानले काम गरेको छ भन्दा हामीले चाहिँ आम मान्छेलाई भन्ने मलाई लाग्छ अहिलेको सबभन्दा ठुलो डरलाग्दो विषय र परिवेश चाहिँ यही हो। संविधानले 3वटा कुरा, म यो विषय पनि यहाँको अलिकति आम दर्शकको ध्यान केन्द्रित गर्न चाहन्छु। संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई सबभन्दा ठुलो उपलब्धिको रूपमा त्यसरी मानेको छ। यस सवाल उपर तपाईँको राय सुनौ न। वास्तवमा यो सबै गर्नुको पछाडिको आधार हेर्दाखेरि यो मुख्य कारण नै यो 3 चिज नै रहेछ भन्ने चाहिँ देखिन्छ। यो सबै तामझाम, यो सबै तयारी यही 3 चिजका लागि। यद्यपि आवरणमा चाहिँ यहाँ अधिकारको कुरा गरिएको भए तापनि, न्यायको कुरा गरिएको भए तापनि, समावेशिताको कुरा, दलित, जनजाति, महिला, मधेसी, हिमाल, पहाड अथवा यी तमाम कुराहरू आवरणमा गरिएको भए तापनि र कतिपय कुराहरू संविधानमा सोही अनुरूप लेखेको भए तापनि मलाई अहिले आएर हेर्दाखेरि के लाग्छ भने कि यो सब चिजको पछाडिको मुख्य योजना भनेको यो 3टा विषयमा नै केन्द्रित रहेछ भन्ने लाग्छ मलाई। एउटा धर्मनिरपेक्षता र यसको पछाडिको कारण भनेको नेपालीहरूलाई चाहिँ धार्मिक एउटा मतमा, कन्साइन्समा, बिलिफमा उनलाई फ्रिडम दिने भन्ने हिसाबले होइन कि नेपालको चलिआएको जुन खालको एउटा वैदिक सनातन हाम्रो परम्पराहरू थियो, मान्यताहरू थियो, त्यसलाई चाहिँ समूल रूपमा नष्ट गरेर धार्मिक र मूल्य मान्यता, नैतिक मूल्य मान्यतालाई समूल रूपमा नष्ट गरेर तपाईँ र मेरो बिचमा एक प्रकारको द्वन्द्वहरू सिर्जना गर्ने, त्यो हिसाबले यो मुद्दाहरू उठान गरेको रहेछ भन्ने कुरा आज प्रमाणित हुन्छ। नम्बर 1 यो मुद्दा। अब यसको लागि मैले धेरै लामो वर्णन गर्नु परेन किनकि 62-63 सालको आन्दोलनमा यो एउटा कुनै नेपालीले उच्चारण गरेको पनि विषय थिएन यो। तर जेठ 4 गतिको धर्मनिरपेक्षताको यो कुरा उल्लेख गर्यो। अनि संहिताको पनि त्यसबारे त म डे 1 देखि नै, सुरुदेखि नै मैले आफ्ना भिन्न मतहरू राखेँ र मैले नेपाललाई भने कि खबरदार यो विषय खतरनाक विषय हो, यो हाम्रो हितमा लिएको होइन, यो हामीलाई विभाजित गर्न, हामीलाई कमजोर बनाउन लिएको भनेर मैले बारम्बारदेखि भने र अहिले आएर त्यो कुरा प्रमाणित हुन्छ। आवरणमा संहिताको बारेमा पनि त्यही मत हामीलाई दिइयो कि केन्द्रीकृत राज्य थियो, एकात्मक राज्य थियो। एकात्मक र केन्द्रीकृत एउटै होइन, तर उहाँहरूले त्यस्तो भन्ने गर्नुहुन्थ्यो। अब यो राज्यलाई विकेन्द्रीकृत गर्नको लागि, पावरको डिभिजन गर्नको लागि चाहिँ हामी सङ्घात्मकमा जान्छौँ, नयाँ राज्य, नयाँ नेपालको नाम दिएको त्यति बेला यो गर्छौँ भनेर भन्नुभयो। अनि यो 5 वर्षको अवधि भनेको त केही पनि होइन भन्ने त होइन नि त, अवधि त हो नि त। अनि यो 5 वर्षको अवधिमा सङ्घात्मक राज्यमा मुलुक गए बापत जनता र देशले यो पाउनेछन् भन्ने कुरामा केही पाए त? उहाँहरूका लम्पट कार्यकर्ता, त्यो पनि सबै त्यो दलभित्रका इमान्दार मान्छे होइन, एउटा गुटसँग नजिक, आफ्ना गुटसँग नजिक व्यक्तिहरूलाई उहाँहरूले काम दिने र उहाँहरूलाई नियुक्ति दिनेदेखि बाहेक
सङ्घात्मक राज्य भएको कारणले मात्रै यो देशमा एउटा गरिबले यो पायो, दलितले यो चिज पायो, जनजातिले यो चिज पायो, महिलाले, मधेसीले वा अरूले यो चिज पायो, कर्णाले यो चिज पायो भने तपाईँ भन्न सक्नुहुन्छ? आज हेर्नुहोस्, व्यवस्था सञ्चालन गर्नको सम्मको लागि पनि अरबौँ अरब ऋण लियो र तपाईँले अस्तिको बजेट हेर्नुभएको छ जहाँ करिब 80% राष्ट्रको बजेट चाहिँ साधारण खर्चको लागि छुट्याइएको छ। त्यसको प्रमुख कारण भनेको यो सङ्घात्मक राज्यले राज्यको खर्चको लागि हो र आफ्ना कार्यकर्तालाई उहाँहरूले तल्ल बत्ता बिहाउनको लागि हो। व्यवस्था टिकाउनलाई यस्तो सङ्घात्मक व्यवस्था उहाँहरूले ल्याउनु भयो जहाँ महिनामा सयौँ अरब रुपियाँ चाहिँ तलब भत्ताको लागि मात्रै छुट्याउनु पर्ने हुन्छ। अब गणतन्त्रको बारेमा पनि म यद्यपि 62-63 सालको आन्दोलनमा चाहिँ म सडकमै थिएँ। त्यो बेला धेरै लेखियो बोलियो, तर त्यस बेला हाम्रो अभिष्ट के थियो त भन्दा रुल अफ ल थियो, संविधानवाद थियो। त्यति बेला पनि राजाले खास गरी माघ 19 को कदम गर्दा अवलम्बन गर्दा उनले संविधानका कतिपय कुरालाई उनले सस्पेन्ड गरे। त्यो संविधानको हिसाबले मिल्दैन थियो। त्यसैले संविधानको सर्वोच्चता भएको देशमा जो 1990 को संविधानले हामीले अवलम्बन गरेको थियौँ, 70 सालको संविधानले, त्यहाँ एउटा सामान्य कन्स्टेबलदेखि किङसम्म संविधानको मातहतमा हुन्छ भन्ने हामी पढ्छौँ। त्यो हिसाबले त्यो चिज चाहिँ ठिक छैन भन्न हामी पनि सडकमा आयौँ। तर यसको अर्थ यिनीहरूको लुटको राज्य स्थापना गर्नको लागि थिएन र होइन। तर अब अहिले आएर हेर्दा मलाई के लाग्छ भने म तपाईँलाई भन्नको लागि मलाई कुनै सङ्कोच छैन, कृपया यो चिज पनि सम्पूर्ण रूपमा प्रयोजनमा चाहिँ लिएको रहेछ गणतन्त्र पनि। किनभने यो कनेक्टेड रहेछ तपाईँको। यहाँ तपाईँ यहाँले हेर्नुहोला, जस्तो सङ्घात्मक राज्यको माध्यमबाट तपाईँले देशको सोभरेन्टीलाई चाहिँ डिभाइड गर्न सक्नुहुन्छ। सङ्घात्मक राज्य भनेकै मुलुकको सोभरेन्टीलाई डिभाइड गर्ने हो। तपाईँ 7वटा प्रदेशहरू हेर्नुभयो, 7वटा प्रदेशले लेजिस्लेटिभ पावर उसले व्यवस्थापकीय अधिकार प्रयोग गर्छ, सोभरेन्टी उसले प्रयोग गर्छ। त्यो भनेको सोभरेन्टीको डिभिजन हो। सङ्घात्मकमा पावरको हस्तान्तरण, गरिबलाई पावर जाने भन्ने कुरा त्यो एकदमै गलत कुरा हो। त्यो हुनसक्छ राम्रो अभ्यास गर्यो भने, तर सङ्घात्मक भएको कारणले हुन्छ नै भन्ने हुँदैन। त्यसैले सोभरेन्टी डिभिजन गरेर नेपाललाई कमजोर बनाउनको लागि उनीहरूले सङ्घात्मक राज्य ल्याएका रहेछन्। त्यो प्रमाणित हो। यो त मैले डे 1देखि भन्दै आएको थिएँ। धर्मनिरपेक्षको बारेमा त्यति बेला हामी त्यति बढी बोलेनौँ, तर केही बोल्यौँ। खबरदार यो मुलुकको लागि बेठिक हुन्छ, बरु फ्रिडमका कुराहरू गरौँसम्म हामीले भनेको थियौँ। तर अब अहिले आएर यो के प्रमाणित भयो भने कि धर्मसँग नेपालको मूल्य मान्यता, वैदिक एउटा सनातन एउटा परम्परा चाहिँ यसमा आधारित छ। किनभने हाम्रो तागत भनेकै हाम्रो संस्कार, हाम्रो नैतिक मूल्य मान्यता रहेछ, हाम्रो सनातन एउटा परम्परा रहेछ, जहाँनिर तपाईँ र मेरो बिचको प्रेम छ, परिवारको बिचको प्रेम छ, बाबुआमामा दाजुभाइ दिदीबहिनीको एउटा प्रेम छ। यसको पछाडिको कारण भनेको हाम्रो यो दर्शन हो। यो अनि यो परिवारलाई छिन्न भिन्न गर्नको लागि यिनीहरूले धर्मनिरपेक्ष बनाएर, धर्मनिरपेक्ष भनेको नागरिकको धार्मिक स्वतन्त्रता भन्ने त्यो रहेनछ। देखिने गरी भन्दाखेरि हाम्रो सनातन धर्मको ठाउँमा उनीहरूले विदेशी धर्मलाई चाहिँ लाद्ने उनले काम गरे। अब गणतन्त्रको लागि त्यति बेला हामीलाई के भनेको थियो भने कि आम मान्छेले बुझ्दा, आम मान्छेलाई कसरी कन्भिन्स गरेको थियो भन्दा, एउटा जन्मेका आधारमा कुनै व्यक्ति राजा हुनु उपयुक्त हुँदैन। हरेक नागरिकलाई सोभरेन्टीको पावर छ, ऊ सोभरेन हो। त्यस कारणले गर्दा राष्ट्रपति हुने कि प्रधानमन्त्री हुने एउटा नागरिकको अधिकार हो, एउटा गरिब नेपालीको अधिकार हो भन्ने खालको कुरा गरियो। अनि त्यही नै राष्ट्रको संरक्षक हुन्छ, राजा नभए पनि फरक पर्दैन भन्यो। तर अहिले आएर हेर्दा के देख्यो भने कि यो पनि उनीहरूले योजनाबद्ध ढङ्गले गरेका रहेछन् कि मुलुकको एउटा संरक्षणलाई तपाईँले किल गरिसकेपछि यो देखियो नि त। तपाईँले राष्ट्रपति पटक पटक फेर्नुभयो, तर 2टा अनुहार चाहिँ हामीले पायौँ। अघिल्लो समयमा डाक्टर रामवरण यादवले केही हदसम्म त्यो पदको गरिमालाई उहाँले जोगाउनु भयो। अहिलेको राष्ट्रपति यहाँले हेर्नु भने त प्रधानमन्त्री, त्यसमा पनि उहाँको एउटा सानो गुटबाट चाहिँ उहाँ सञ्चालित हुनुहुन्छ भन्ने कुरा व्यवहारले देखाइरहेको छ। अनि यो पद र यो व्यक्ति चाहिँ राष्ट्रको वा सबै नागरिकको साझा व्यक्ति संरक्षक हुन सक्दो रहेनछन् भन्दाखेरि यो 3 चिजमा हमला गरिसकेपछि देशको सोभरेन्टीमाथि सङ्घात्मक राज्यको नामबाट हमला गर्ने, अनि तेरो राज्य र मेरो राज्यमा मानिसलाई विभाजित गरिदिने, अनि धर्म संस्कृतिमाथि धर्मनिरपेक्षको माध्यमबाट हमला गरिदिने, अनि राष्ट्रलाई संरक्षकत्व दिने एउटा गार्जियनसिपको लागि चाहिँ एउटा संस्थालाई किल गरिदिने। मलाई लाग्छ अहिले आएर हेर्दाखेरि कतै यो योजनाबाट कामहरू भएको त थिएन भन्ने लाग्छ र त्यो कुरा धेरै हदसम्म प्रमाणित भएको लाग्छ। र यसको पछाडि जुन घटनाहरू बिचमा रचाइए, 52 सालमा माओवादीको सशस्त्र द्वन्द्व, त्यसपछि दरबार हत्याकाण्ड,
अनि 12 बुँदे समझदारी दिल्लीमा गरेको सबैहरू मलाई लाग्छ यो आजको दिनको योजनाको लागि गरिएका एक आपसका कनेक्टेड घटनाहरू थिए भन्ने चाहिँ मेरो बुझाइ छ। यो बुझाइमा म अब कसैको कुनै ऊबाट आवरणबाट चाहिँ होइन भन्नेमा पुग्नलाई गाह्रो छ, किनभने यो लगभग तथ्यले चाहिँ स्थापित गर्न गयो जस्तो लाग्छ मलाई। तथ्यले स्थापित गर्न गयो। एउटा नेपाली नागरिक त्यत्रो त्याग गरेको, समाजमा काम पनि गर्यो, राजनीति गर्यो, अनि जनताबाट निर्वाचित भयो, त्यस्तो व्यक्तिले मुलुकमाथि, समाजमाथि घात प्रतिघात र गद्दारी, बेइमानी कसरी गर्न सक्छ? के चिजले गाइड गर्छ? तपाईँको विश्लेषण सुन्छु म। यसको मलाई लाग्छ 3टा 4वटा कुराहरू हुन्छ होला। एउटा कुरा, ऊ आफैमा सक्षम छैन भने सामान्यतया असक्षम व्यक्तिहरूलाई प्रयोग गर्न सजिलो हुन्छ। त्यो सक्षमता भनेको विश्वविद्यालयको डिग्री मात्र होइन, त्यो सामान्य कुरा हो, तर योग्यता महत्त्वपूर्ण कुरा हो। शिक्षा र योग्यता चाहिँ फरक हो, डिग्री र योग्यता फरक कुरा हो। मान्छे सक्षम हुनको लागि उसले धुमधाम डिग्री नै लिनुपर्ने, विद्यावारिधि नै गर्नुपर्ने भन्ने म त्यो तर्क मैले गर्दैन। सक्षमता भनेको उसको आत्मविश्वाससँग, उसको विलसँग, उसका अरू कामका आचरण व्यवहारसँग र उसको पदीय जिम्मेवारी कुन हदसम्म निर्वाह गर्छ त्योसँग जोडिने कुराहरू हो। त्यसैले सक्षमता यदि भएन, असक्षम भयो भने यहाँले भन्नुभयो त्यो पदीय जिम्मेवारी उसले निर्वाह गर्न चाहिँ गाह्रो हुँदो रहेछ, नम्बर 1। नम्बर 2, पदीय जिम्मेवारी दिनको लागि प्राय यहाँले बाहिरी देशहरूका कानुनहरू हेर्नुभयो र हाम्रो पनि हेर्नु हो भने प्राय ठाउँमा खास गरी केही विशिष्ट पदहरूको लागि त्यो व्यक्तिको योग्यताहरू तोक्दाखेरि त्यसका विशिष्ट योगदान, त्यसको इन्टिग्रिटी, नैतिकता आदिको कुरा पनि गरेको हुन्छ। यसको पछाडिको कारण के हो त भन्दा त्यो पदको जिम्मा ऊ लिइसकेपछि ऊ यति जबरजस्त रूपमा त्यो पदको गरिमालाई उसले बचाउन सकोस् कि जहाँ सामान्य कुराहरूले उसलाई प्रभाव पार्न नसकोस् भन्ने कुरा हो। दोस्रो, अनि तेस्रो चाहिँ उसको त्यहाँ कमिटमेन्ट, डिभोसन आदि इत्यादि कुराहरू चाहिने भयो। अनि यी चिजहरूले यदि सम्पन्न व्यक्ति छ भने त्यति बेला त्यो पदको उसले गरिमा राख्न सक्छ र उसले त्यो पदमाथि न्याय गर्न सक्छ। तर हामी कहाँ त के भइदियो भने कि मैले भनेका यी चिजहरू भएको व्यक्ति त यो मुलुकमा सरासर अयोग्य हुन्छ र सरासर नलायक हुन्छ र सरासर त्यो चाहिँ प्रतिगामी हुन्छ। आज यो 5 वर्षमा म तपाईँलाई दुःखको साथ भन्छु, कृपया, यी लुटेराहरूको सङ्गतमा यदि कुनै व्यक्ति छैन भने त्यो दलभित्रकै भएर पनि हुँदैन, त्यो गुटभित्र त्यो व्यक्ति कुनै छैन भने त्यो व्यक्तिको जीवनको यहाँ कुनै गणना नै हुँदैन यो मुलुकमा। आज चाहिँ नागरिक भएर त तपाईँ बाँच्नै पाउनु न, तपाईँ व्यवसायिक भएर तपाईँलाई यहाँ सम्मान नै गरिँदैन यो मुलुकमा। सक्षमता यो मुलुकको लागि, तपाईँको लागि अभिशाप र घातक हुन्छ। अनि जो व्यक्ति सबैभन्दा अनैतिक छ, सबैभन्दा भ्रष्ट छ, सबैभन्दा असक्षम छ, सबैभन्दा नालायक छ, सबैभन्दा राष्ट्रघाती छ, त्यस्तो व्यक्ति चाहिँ अहिलेको सत्ताको रोजाइको व्यक्ति हुन्छ। त्यसलाई उहाँहरूले पद दिनुहुन्छ। मैले जुन तपाईँलाई सुरुमा इक्जाम्पलमा दिएँ, ती व्यक्तिहरू जुन यो मुलुकमा परीक्षण भएर बारम्बार असफल भएर मुलुकको अहितमा काम गर्छन् भन्ने कुरा प्रमाणित भएको छ। त्यस्तालाई खोजी किन ल्याइन्छ मलाई भन्नुहोस् तपाईँको? हो, यस्ता व्यक्तिहरू लगाएका कारणले गर्दाखेरि संविधानले कहिलेकाहीँ असल नियतले गरेका परिकल्पनाहरू पनि यो 5 वर्षमा चाहिँ पुरा हुन सकेनन् र आज प्रत्येक संवैधानिक निकाय, राज्यका निकायको हालत त्यही छ। ल मलाई कुनै एउटा निकाय भनिदिनुहोस् जुन निकायले एउटा दुईवटा अपवाद हुन सक्ला, व्यक्ति अपवाद छन् म भने मान्छु, जसले संविधान अनुकूल चाहिँ काम गरेको छ भने। किनभने संविधान अनुकूल काम गर्ने व्यक्ति त त्यहाँ लाँदैन। किन लाँदैन भने अघि मैले भनेको यहाँ एजेन्डा रहेछ भने यो देशको सोभरेन्टीलाई कसले बढी घात गर्न सक्छ, नम्बर 1। यो देशको अस्मितामाथि कसले बढी घात गर्न सक्छ, यो देशको धर्म संस्कृतिमाथि कसले बढी घात गर्न सक्छ, यो देशको सम्बन्ध, भातृत्व अनि जात जातिको बिचको सम्बन्धलाई कसले बढी खलल बनाउन सक्छ, त्यस्तो व्यक्तिलाई छानी चाहिँ पदमा लाने काम गरिन्छ। अनि त्यो नगर्न चाहने व्यक्ति, त्यो व्यक्ति उहाँहरूको लागि अछुत हुन्छ, उहाँहरूको लागि प्रतिगामी हुन्छ, उहाँहरूको लागि चाहिँ परिवर्तन विरोधी हुन्छ। आजको नेपालको वास्तविक सत्य यही हो। त्यसैले पार्टीभित्रका इमान्दार मान्छेहरू पनि आज
मृत्यु जस्तो जिन्दगी बिताएको छन्। अथवा हामी पार्टीमा नलाग्नेको लागि त उहाँहरूको कुनै घटना भएन। तर हामी उहाँहरूलाई खबरदार के गर्न म चाहन्छु भने कि यो देश उहाँहरूको निजी देश होइन उहाँहरूको। र अब यो बढी भयो, हाई भयो, क्लाइमेक्स भयो। अब उहाँहरूलाई हामीले समूल रूपमा नष्ट गर्ने, उहाँहरूलाई हामीले फाल्ने र उहाँहरूको यो लुटलाई हामीले चाहिँ ध्वस्त गरिदिने समय आयो। मलाई लाग्छ अब प्रत्येक नागरिकले, प्रत्येक व्यक्तिले, प्रत्येक व्यवसायिकले चाहिँ यो प्रश्न गर्नुपर्छ र उहाँहरूको यो लुटलाई अब यसरी अगाडि जान चाहिँ हामीले दिनु हुँदैन। म अब अलिकति यहाँले एउटा शब्द चयन गर्नुभयो, इमान्दार कार्यकर्ताहरूका लागि पनि यो ठाउँ रहेन, जनता झन् टाढाका विषय भए, पार्टीभित्रका लम्पट कार्यकर्ताहरूका लागि चाहिँ, लम्पटहरूका लागि चाहिँ यो लाभदायक भयो। यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने भयो। यसको अर्थ त जनता, इमान्दार कार्यकर्ता एकातर्फ, शासक र लम्पटहरू अर्कोतर्फ। यसको अर्थ मुलुक ठुलो एउटा द्वन्द्वको चरणमा प्रवेश गर्दैछ, ठुलो एउटा आँधीबेरी पूर्वको अवस्थामा छ भन्ने अर्थ लाग्छ। यो ठिक हो यो तर्क? होइन, बिल्कुल ठुलो दुर्घटनातर्फ मुलुक चाहिँ गयो जस्तो लाग्छ मलाई। पक्का कुरा हो र लगिँदैछ, किनभने त्यो स्वार्थ समूहले त यो मुलुकको हितको लागि काम गर्न त आएकै होइन नि त। त्यसमा केही थोरै एक्सेप्सन चाहिँ हुन सक्ला। राज्यका जिम्मेवार पदमा बसेका केही व्यक्तिहरूमा अहिले पनि तपाईँ र हाम्रो सोच भएका व्यक्तिहरू त्यहाँ हुन सक्छन्, तर उनीहरूको त्यहाँ कुनै काउन्ट देखिँदैन। यहाँनिर मैले भनिहालेँ, एकपटक यदि कुनै व्यक्तिले, कुनै राज्यको सञ्चालकले गल्ती गर्छ भने त्यसलाई तपाईँले अन्यथा लिन सक्नुहुन्न। अथवा नियतवश नगरेर उसले काम गर्दा गर्दै कुनै प्रकारको कमी कमजोरी गल्ती हुनुपर्ने स्वाभाविक हुन्छ। त्यो ह्युमन एरर त हरेक व्यक्तिमा हुन्छ, प्रधानमन्त्री भए पनि नभए पनि। तर नियतवश जब तपाईँ एउटै काम पटक पटक गर्नुहुन्छ, जुन काम चाहिँ गलत छ, राष्ट्रको लागि अहित छ, जनताको लागि अहित छ भन्ने बुझ्दै भने अब त्यति बेला बेनिफिट अफ डाउट त शङ्काको सुविधा दिन सक्ने अवस्था रहँदैन। अनि यो 5 वर्षको परीक्षण काल त पर्याप्त काल हो नि त भने के बाँकी छ ल भन्नुहुन्न। अब तपाईँले अहिलेका राज्यका यी सञ्चालकहरूको के हेर्न बाँकी छ भन्नुहुन्न। नाङ्गो रूप त तपाईँ देखिसक्नु भयो नि त, उहाँले बाहिर आवरणमा दौरा सुरुवाल कोट जे लागेको भए पनि। मलाई चाहिँ त्यस्तो लाग्छ। अब आज संविधान दिवस, शासन र त्यसका वरिपरि इर्दगिर्दका मानिसहरू संविधानको एडभोकेसी पनि गरिरहेका छन्। म सामान्य एउटा कानुनको विद्यार्थी भएको नाताले म यो विषय उठान गरिरहेको छु यहाँसँग। त यो संविधानको भविष्य के त? तपाईँ डाउन प्रश्न सोध्नुभयो। मलाई लाग्छ उहाँहरूलाई अहिले आज आएर एउटा ठुलो अब डर के भइदियो भने कि कतै यो लुटमाथि हमला हुन्छ कि यो लुटको निरन्तरता अगाडि बढ्दैन कि भनेर उहाँहरूले जन्मेदेखिको बल र तागत लाएर चाहिँ उहाँहरूले यो संविधानको डिफेन्ड गर्न सुरु गर्नुभएको छ। उहाँहरूको भन्ने त्यो सत्ता पक्ष प्रतिपक्ष सबै छ कि के स्थिति हो? एउटै त हुने भने अहिलेको सत्ताको नेतृत्व गर्ने प्रधानमन्त्री ओली र प्रतिपक्षको नेतृत्व गर्ने देउबामा तपाईँले कुनै फरक देख्नुहुन्छ? उहाँहरूको अनुहार र जन्मेको पूर्व र पश्चिमदेखि बाहेक त्यही पनि फरक छैन भने। अनि प्रतिपक्ष जस्तो भएको भए सायद यो 5 वर्ष यसरी नै बित्न पाउँथ्यो होला। संविधानका सबै चिज त खराब होइन नि त। योजनाबद्ध ढङ्गले संहिता यसमा ल्याइयो, धर्मनिरपेक्ष ल्याइयो, गणतन्त्र लियो, तर त्योदेखि बाहेकका अरू राम्रो प्रावधान पनि यो संविधानमा थिए र छन् नि। मौलिक अधिकारका कुराहरू यसमा छन्, सामाजिक आर्थिक न्यायका कुराहरू यसमा छन्, प्रगतिका कुराहरू छन्, आर्थिक समृद्धि कुराहरू छन्। त्यो सबै राम्रा सकारात्मक कुराहरू हुन्। त्यो किन गरिएन, किन पुरा गरिएन र पुरा नगर्दाखेरि पनि किन मूकदर्शक भएर बस्यो प्रतिपक्ष भन्दा र उनीहरूको क्यारेक्टर, उनीहरूको साइकी, उनीहरूको उद्देश्य चाहिँ एउटै हो। उनीहरू एउटै उद्देश्यका लागि बनाइएका संयन्त्रहरू वा बनाइएका जीवहरू रहेछन् भन्ने चाहिँ आज प्रमाणित भएको छ। जसको एउटै उद्देश्य भनेको मैले भनिहालेँ कि नेपालको यो भएका राम्रा चिजहरूलाई उहाँहरूले ध्वस्त गर्ने हो र यो कुरा व्यवहारले चाहिँ प्रमाणित गर्यो। म यहाँको ध्यान नि यो जुन ढङ्गले संविधान जारी भयो, 5 वर्ष पुरा गरेर 6औं वर्षमा प्रवेश गर्दैछ, त सरकार अथवा राज्यको विभिन्न अङ्ग प्रत्यङ्ग एकातर्फ सरकारसँग सम्बन्धित कुनै एउटा अङ्गले काम गरेन भने अर्कोले त काहीँ न काहीँ ठिक मार्ग, कमसेकम आशाको सेन्टरको रूपमा भूमिका निर्वाह गर्न सक्छ कि भन्ने आश पनि गरिन्छ।
यदि तिनीहरूले गर्न सकेन भने प्रमुख प्रतिपक्षको कुरा मैले छोडिदिएँ, त्यो तपाईँको भनाइ उप मेरो विमति छँदै छैन। सिभिल सोसाइटी जो नागरिक समाज जसले दबाब सिर्जना गर्छ, कतै न कतै त्यसले पनि भूमिका निर्वाह गरेर एउटा सरकारलाई ठिक मार्गमा ल्याउने प्रयत्न गर्नुपर्ने। विगतमा त्यो सिभिल सोसाइटीले भूमिका खेलेको हामीले धेरै देखेका छौँ। त्यो सरकारका अरू अङ्ग प्रत्यङ्ग, विभिन्न संवैधानिक अङ्गदेखि लिएर महत्त्वपूर्ण सरकारका अङ्गहरूले किन भूमिका निर्वाह गर्ने, एक र त्यो सिभिल सोसाइटी किन भूमिका सुन्ने भयो, कहाँ समस्या कहाँ देखा पर्छ? कारण चाहिँ म देख्छु, तपाईँले ठिक भन्नुभयो। त्यसैले राज्यमा चाहिँ यहाँले ठिक भन्नुभयो कि एउटा कुनै अङ्ग वा एउटा कुनै व्यक्ति राजक बन्न नसकोस् भनेर शक्ति सन्तुलनको संयन्त्र चाहिँ संविधानले व्यवस्था गरेको हुन्छ, जुन आधुनिक राज्य प्रणाली वा आधुनिक लोकतन्त्रको एउटा अनिवार्य विशेषता हो। त्यसैले हामीले संविधानमा के गर्यौँ भने कि यसको लागि शक्तिको पृथकीकरण पनि गर्यौँ। सो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अरू संवैधानिक निकायहरूमा शक्ति हामीले विभाजन गर्यौँ। अनि विभाजित शक्ति चाहिँ करप्ट नबनोस्, राजक नबनोस् भनेर उसलाई चेक गर्नको लागि शक्ति सन्तुलनको व्यवस्थाहरू गरियो। जस्तो कार्यपालिकाले उन्माद बढाउन थाल्यो भने चाहिँ उसलाई चेक गर्नको लागि व्यवस्थापिका हुन्छ, अनि व्यवस्थापिका र कार्यपालिका दुवैले उन्माद प्रदर्शन गर्न थाले र संविधानको सीमाभन्दा बाहिर गएर उनले काम गर्न थाल्यो भने त्यसलाई चेक गर्ने न्यायपालिका हुन्छ। अनि सँगसँगै सरकारका अरू निकायहरूले मनपरी गर्न थाले भने तिनलाई जवाफदेता बनाउनको लागि अरू संवैधानिक निकायहरू, अख्तियार लगायतका संवैधानिक निकायहरू हुन्छन् महालेखा परीक्षकको। तर अब यी सबै निकायमा एउटा योजनाले, जुन एउटा सेटिङ शब्द बाहिर प्रयोग गर्छन्, सेटिङ, त्यो योजना बमोजिम तपाईँले अनि उस्तै खालका लम्पट व्यक्तिहरूलाई त्यहाँ पठाइसकेपछि त अनि यो शक्ति सन्तुलन संविधानले परिकल्पना गरेको त कुनै अर्थै हुँदो रहेछ नि त। आजको नेपालको यो 5 वर्ष संविधान कार्यान्वयनको अर्को तितो यथार्थता पनि त्यही हो। मैले आज थप स्पष्ट गर्छु, कृपया। सरकारलाई जवाबदेही बनाउने व्यवस्थापिका संसद हो, तर ऊ स्वयं सरकारप्रति लम्पट छ। उसको अस्ति एउटा चालु अधिवेशन थियो, प्रधानमन्त्रीले आफ्नो सनकमा त्यसलाई उनले अन्त्य गरिदिए, जबकि संविधानमा त्यो सम्भव थिएन र अन्त्य गरिहाल्यो भने पनि फेरि विशेष अधिवेशन बोलाउन सक्ने अधिकार संसदको हुन्थ्यो, सभामुखको हुन्थ्यो, तर त्यो संसदले त्यो प्रक्रिया उसले अगाडि बढाउन चाहेन। ऊ कार्यपालिकाप्रति ऊ लम्पट भयो र उसले आफूलाई चाहिँ सरेन्डर गर्यो। यस्तो छ नेपालको सङ्घीय संसद। त्यसपछि राज्यका अरू संवैधानिक निकायहरू छन्, जहाँ 13वटा संवैधानिक निकाय संविधानले परिकल्पना गरेको छ, जसको एउटै उद्देश्य भनेको सरकारलाई अकाउन्टेबल बनाउने हो, पारदर्शी बनाउने हो। तर त्यसमा भएका सबै नियुक्तिहरूमा यहाँले हेर्नुभएको छ, सरकारले आफ्नो हस्तक्षेप गर्छ। त्यहाँ कुनै पनि सक्षम र प्रोफेसनल मान्छेलाई उसले त्यहाँ नियुक्ति नै गर्दैन, किनकि सक्षम र प्रोफेसनल मान्छे चाहिँ त्यो हदसम्मको लम्पट हुनै सक्दैन, उसका आफ्ना केही सीमाहरू हुन्छन्, गट्सहरू हुन्छन्। अब ती निकायलाई त्यो तहमा जान चाहँदैन बनाइयो। त्यसपछि सबै चिज सिद्धिसकेपछि हामी कानुनमा हामी के पढ्छौँ संविधान भने कि अन्तिम सहाराको रूपमा, जसलाई लास्ट रेसोर्ट भन्छ अङ्ग्रेजीमा, त्यो न्यायालय हुन्छ। अब त्यहाँ पनि उनीहरूले योजनाबद्ध ढङ्गले के गरे भने पछिल्ला समयमा चाहिँ आफ्ना क्याडरहरूलाई नियुक्ति गर्ने परिपाटी उनले सुरु गरे। कार्यकर्ता भर्ती, जसको उसको रगत नै उसको पार्टी हो, पार्टीभन्दा फरक होइन। जबकि न्यायालयमा त न्यायाधीश हुनुको लागि औषध खोपीको मान्छेले पनि पुग्दैन, औषधभन्दा माथिको खोपी चाहिन्छ, औषधभन्दा माथिको भर्छु। तर तपाईँले त औषध क्षमताभन्दा पनि तलको निम्न स्तरको मान्छेलाई नियुक्ति गरिदिनु भयो कतिपय। अब यसरी के गरियो भने कि चेक एन्ड ब्यालेन्सको सबै चिजलाई यो 5 वर्षमा भत्ताभङ्ग गरियो। यसले परिकल्पना गरेको चेक एन्ड ब्यालेन्स चाहिँ जिरोमा पुग्यो। अब यहाँले सोध्नुभयो जस्तो नागरिक समाज, मिडिया लगायतका कुराहरू जुन एउटा राज्यको प्रत्यक्ष अख्तियारी अवलम्बन गर्ने भन्दा बाहिरका इन्फर्मल सेक्टर भनौँ, त्यो हिसाबका सेक्टरहरू हुन्, तिनको रोल धेरै हुन्छ। उनीहरूले नगरेको त होइन नि त। तपाईँले आज जुन गर्नुभएको छ यत्रो वर्षदेखि, मैले जे गरेर अरू म जस्ता तपाईँ जस्ता लाखौँ मानिसहरूले जुन गरे, हामीले त गरिरहेका छौँ नि भने। तर यहाँ उल्टो के भइदियो भने तपाईँ हामी नागरिकले निस्वार्थ राज्य कोषबाट कुनै एउटा तातो पानी 1 कप नखाएर पनि हामीले काम गर्नुपर्ने, उहाँहरूले राज्यलाई लुटेर पनि काम नगर्नुपर्ने, यो चाहिँ विडम्बना भइदियो भने कि उहाँहरू त जे गरे बापत पनि राज्यबाट लिनुहुन्छ नि त। उहाँहरूले राम्रो गरे पनि नगरे बापत चाहिँ हामी त लिँदैनौँ। त्यसले गर्दा इन्फर्मल सेक्टरको कन्ट्रिब्युसन नभएको भन्ने होइन। मलाई लाग्छ तपाईँ हाम्रो कारणले पनि सायद यति चाहिँ बचेको होला। तर
तर यो 5 वर्षको अवधिको मूल्याङ्कन गर्दा मैले के पाउँछु भने कि राज्यको अथोरिटिज वा राज्य कोषबाट तलब सुविधा खाने र कानुन र संविधानको शपथ गर्ने व्यक्तिहरूले नै आजको 5 वर्षमा मुलुक लगाइरहेको संविधानलाई चाहिँ यो हालतमा पुर्याएका हुन्। त्यसले अब अघि मैले एउटा प्रश्न अघि मैले तपाईँलाई सोध्यो कि त्यसैले अब अहिले यो लुटकुमा बसेका यिनी झुन्डहरूको उनीहरूको एउटा मिसन के छ त भन्दा जन्मेदेखिको बल लगाएर आफ्ना कुतर्कहरू बाहिर ल्याएर चाहिँ मानिसहरूलाई उनले भ्रम पार्ने, किन काम भएको छैन, यस्तो भयो उस्तो भयो, निर्वाचन गऱ्यौँ आदि इत्यादि गऱ्यौँ भन्ने, यसको कुनै पनि तुक रहँदैन भने अनलेस तपाईँ एउटा रिजल्ट जनतालाई फिल हुने गरी दिनुहुन्छ। के दिनुभयो? बाटो यो त स्वाभाविक नतिजा स्वाभाविक रूपमा हुने कामको लागि त कुनै सङ्घीय शासक भए पनि नभए पनि स्वाभाविक रूपमा हुन्छ। तपाईँ रात मैले बारम्बार भन्ने एउटा मेरो उदाहरण छ, तपाईँ रातभरि जागाराम बस्नुभयो र भोलि बिहान उज्यालो भयो भने रातभरि जागा बसेर उज्यालो बनायो भन्न पाउनु त्यो त स्वाभाविक रूपमा हुने कुराहरू हो। स्वाभाविक रूपमा एउटा देशमा समाजमा भएकादेखि बाहेक उहाँहरू सत्तामा भएको कारणले संविधानको शपथ खाएको कारणले के गर्नुभयो त भने संविधानले प्रमिस गरेको कुराहरू हो। त्यो चिज मलाई लाग्छ आजको 5 वर्षमा गर्नुपर्ने महत्त्वपूर्ण प्रश्न हो। केही पनि छैन यो वर्षमा त त्यो चुच्चे नक्सादेखि बाहेक त्यो पनि हामीले त्यसलाई हामी सम्मान गर्छौँ। तर त्यो अब खेल के हो थाहै छैन। त्यस पछाडि कुनै पनि केही कामहरू भएन। के विज्ञ समूह के बना जस्तो बाहिर चर्चामा गर्नुभयो त्यो उच्चारण पनि राज्य सरकार चाहिँ अहिले लिन चाहँदैन उसले चाहिँ, किनभने उच्चारण गर्यो भने उसको सत्ता चाहिँ तलमाथि हुन्छ। त्यो सबै रूपमा सञ्चालित छ। हेर्नुहोस्, उसलाई एमसिसी पास गराउनु छ, यो गराउनु अथवा राष्ट्रलाई अहित हुने सबै चिज उसले गराउनु पर्ने भएको कारणले गर्दाखेरि ऊ मुख खोल्दैन। म यहाँसँग अरू विषय फेरि उठान गर्छु कि यो संविधान जारीको सवाल उप तपाईँको धारणा सुनाउ न। यो पनि एउटा जिज्ञासा हो। संविधान जुन ढङ्गले जारी भयो त्यसमा दाबी गर्नेहरू शासकहरू के भन्छन् भने जनताले बनाएको, जनप्रतिनिधिले जारी गरेको, यो भन्दा असल संविधान बन्नै सक्दैन। यी देखेनौ सबै आधारभूत कुरा सबै साराका सारा छ। अनि जनताले बनाएको छ, दुई पटक, एक पटकको संविधान सभाले हो र दुई पटककोले बनाएको छ यो भन्छन् कि यस उप तपाईँको धारणा सुन्नु। झुट, सम्पूर्ण रूपमा झुट, सम्पूर्ण रूपमा गलत। नेपाली जनताले मात्रै बनाएको नेपालको एक मात्र संविधान भनेको 2047 सालको संविधान हो। 4 सालदेखि हामीले संविधान बनाउन सुरु गऱ्यौँ, जहाँ त्यति बेला पनि भारतीय विज्ञहरूलाई त्यहाँ बोलाएको छ। 7 सालको अवस्था त्यही हो। 15 सालमा बेलायतदेखि पनि विज्ञहरू आएको थिए त्यसलाई सुझाव दिनको लागि। 19मा ऋषिकेशलाई जिम्मा दिएको थियो। त्यसमा अलिकति भर्चुअली ऊ छ, तर त्यो अब एउटा दर्शनमा आधारित संविधान बन्न थाल्यो। 47 सालमा एउटा आयोग बनाइयो। तर त्यति बेला मलाई सम्झना छ हामीले कानुन पढ्दै थियौँ त हामी कन्ट्रिब्युट गर्थ्यौँ बाहिरबाट, जहाँ कुनै प्रकारका एनजिओ आइएनजिओका सल्लाहकार र यी विदेशी सल्लाहकारहरूलाई त्यो सुझावको प्रक्रियामा पनि त्यति बेला चाहिँ सामेल गराइएको थियो। जनताको बरु रायहरू त्यो बेला लियो, जबकि त्यति बेलाको संविधानलाई गाली गर्नेहरूले बुझ्न आवश्यक छ, जहाँ 50,000 सुझावहरू मानिसबाट त्यो बेला लिएर बनाएको थियो। अनि अन्तरिमको कुरा छोडिदिनु, अब यो कुरा संविधान आयो तपाईँले भने जस्तो यसको दाबीको बारेमा यो कुरा उहाँहरूले भनेको कुरा 100% झुट हो भन्ने कुरा म तपाईँलाई 2-4 प्रमाण कृपया। पहिलो कुरा, यसको पृष्ठभूमि नै झुटमा आधारित छ। यो संविधान बन्नुको पछाडिको पृष्ठभूमि भनेको हिजोको नेपालको सशस्त्र द्वन्द्व, दरबार हत्याकाण्ड र इन्डियाको 12 बुँदे दिल्लीमा भएको समझदारी, यी तिनटै चिज चाहिँ प्रायोजित थिए, योजनाबद्ध थिए र नेपालको अहितमा कसैले स्पन्सर गरेका कार्यक्रमहरू थिए। द्वन्द्व पनि, हत्याकाण्ड पनि र 12 बुँदे पनि। अनि त्यो जगमा बनेको संविधान चाहिँ देश र नेपालको लागि थियो र हो भन्ने कुरा पत्याउन सकिँदैन। नम्बर 1। अनि 2 बन्दाखेरिको प्रक्रिया तपाईँ हेर्नुहोस्। पहिलो 4 वर्ष संविधान सभाले काम गर्यो, पछिल्लो पटक फेरि दोस्रो पटकमा 2 वर्ष संविधान सभाले काम गर्यो। काम गर्दाखेरि कति जनमतलाई तपाईँले लिनु भएन भन्ने कुरा दोस्रो त्यो मेकिङ प्रोसेसबाटै हेर्नुपर्ने हुन्छ। अब धेरै लामो जाँदैन, तर सबै नेपालीले सम्झन सक्ने कुरा के हो भने कि दोस्रो पटकको संविधान सभामा संविधान जारी गर्नुभन्दा पहिले केही दिन पहिले सार्वजनिक रूपमा जनताको रायको लागि आह्वान गरियो। त्यो अफिसियल आह्वान थियो, जहाँ 3-4वटा प्रश्नमा चाहिँ जनताहरूले करिब 90% भन्दा बढीले एउटै मत दिए। नेपालमा धर्मनिरपेक्ष चाहिँदैन, नेपालमा संहिता चाहिँदैन, यी नेता यी सांसदहरूको शैक्षिक योग्यताहरू तोक्नुपर्छ,
लगायतका 4-5वटा कुराहरू जनताले चाहिँ आफैमध्ये औपचारिक रूपमा अनि यो कुनै चिज तपाईँ यो संविधानमा राखेको देख्नुहुन्छ अनि 4 वर्ष र 2 वर्षमा करिब 600 अरब रुपियाँ संविधानमा खर्च भएको रहेछ। दुनियाँमा 200 देशमा संविधान लेखेको 600 अरब 600 अरब आँकडाले मैले पढे हो र संसारको सबैभन्दा महँगो संविधान चाहिँ यो हो। यो गरिब देशमा हातमा बाँडिदिएको भयो भने प्रत्येक नेपालीको हातमा अरब रुपियाँ पैसा पर्थ्यो। उसले आफ्नो घर बनाएर गाई भैँसी किनेर आफ्नो जीवन गुजारा चलाउँथ्यो। उसलाई आज यो संविधानको कारणले गर्दा राष्ट्रको ऋण उसले बिहोर्नुपर्ने थिएन, विदेशको ऋण बिहोर्नुपर्ने थिएन। त्यसैले मेकिङ प्रोसेसमा पनि त्यहाँ शुद्धता छैन। भनेको जस्तो नागरिकको एउटा मतलाई पनि यसमा सम्बोधन गरिएन। म फेरि रिपिट गर्छु, एउटा मतलाई पनि सम्बोधन गरिएन, नागरिक मतलाई सम्बोधन गरियो। अनि मेकिङमा चाहिँ विज्ञहरूको बहुत ठुलो कन्ट्रिब्युसन हुन्छ। र सुरुका दिनमा तपाईँ हामी जस्ता कानुन संविधान अलिअलि पढ्ने मान्छेसँग पनि केही राय सल्लाह लिएको जस्तो गरियो। संविधान जारी हुँदाखेरि वा निर्माण वा अन्तिम लेखनमा चाहिँ त्यहाँ खास असली नेपालका विज्ञहरूको पनि उहाँहरूले साथहरू लिनु भएन। उहाँहरू डर के थियो भने एउटा अक्षर तलमाथि भयो भने पनि दाताको हप्की दप्की खानुपर्ने भएको कारणले गर्दा, उहाँको मिसन फ्लप हुने भएको कारणले गर्दा त्यो पनि उहाँहरूले मान्नु भएन यो मेकिङमा। अब त्यसपछि संविधान लेखेको तपाईँ कन्टेन्ट हेर्नुहोस्। मलाई कुनै दिन तपाईँ 2 घन्टा दिएर दिनुहोला, म तपाईँको प्रस्तावनादेखि म अक्षर भन्न सक्छु यो कुन अक्षर कुन स्वार्थमा यहाँ लेखियो भन्ने कुरा चाहिँ कन्टेन्टमा मैले कुरा गरेँ। त्यसपछि आज संविधान जारी गर्दाखेरि त्यत्रो तामझामको साथमा असोज 3 गते 5 गते जारी गरियो, जहाँदेखि गरी मुलुकलाई 2 भागमा विभाजन गरियो, तराईलाई र बाँकी मुलुकलाई। तराईमा कर्फ्यू लगायो, 4 जना मान्छेहरूलाई त्यहाँ मरे, उहाँहरूको निधन भयो। र संविधान जारी गर्यो, साँझ चाहिँ उहाँहरूले सेलिब्रेसन गर्नुभयो यहाँ। अब त्यसपछि ल ठिक छ, अहिलेसम्मको सबै कुरालाई हामीले उहाँहरूलाई एउटा बेनिफिट अफ डाउट दिएर होइन, काम गर्दा तलमाथि भए पनि असल नियतले गर्नुभएको हो नि त, नेपाल र नेपालीको लागि नै गर्नुभयो भन्ने हो भने अब कार्यान्वयन भइसकेपछिको 5 वर्ष तपाईँको अवधि हेर्नुहोस् यहाँनिर। 5 वर्षमा यो संविधानको नाममा लुट्नेदेखि बाहेक, मुलुकलाई विभाजित गर्नेदेखि बाहेक, मुलुकलाई कमजोर बनाउनेदेखि बाहेक, मैले भनिहालेँ संसारमा कुनै त्यस्तो सायद अफ्रिकन राष्ट्र पनि छैन होला गरिब राष्ट्र जहाँ व्यवस्था चलाउनको लागि नै विदेशी ऋण लिने भन्ने कुरा। त्यो अस्ति राजीनामा दिएको अर्थमन्त्रीले व्यवस्थाको लागि नै ऋण लिनुभयो उहाँले चाहिँ। भनेपछि अब मैले कुन आधारबाट म पत्याउँ कि उहाँहरूले दाबी गरे जस्तो चाहिँ यो चिज नेपाल र नेपालीका लागि थियो र हो भनेर चाहिँ हो भने त आजै देखाइदिए पनि त हुन्छ नि त भने आँकडाले, तथ्याङ्कले, इन्डिकेटरले, परिणामले उहाँहरूले देखाइदिनु भने त तपाईँ हामी बोलेको कुरा त एउटा विवेक भएको मान्छेले सुन्दाखेरि त्यसै पनि उसले पत्याउँदैन। त्यसपछि त म यहाँसँग 2टा विषय, यो राजनीतिमा तागतको ठुलो महत्त्व हुन्छ अनि जनप्रतिनिधि अर्थात् जनताले चयन गरेका प्रतिनिधिहरूले शासन गर्ने कुरा र त्यसलाई वैधताको विषय महत्त्वपूर्ण हुन्छ। यो सबै घटना हेर्दाखेरि शासक इमान्दार छैनन्, बेइमान छन्, जनप्रतिनिधिले धनाधन बेइमानी गरिरहेछन् तलदेखि केन्द्रसम्म, पिपुल तिनलाई नै मत जाहेर गरिरहेका छन् र सरसर्ती अहिले हेर्दा देशमा त्यस्तो विकल्प यो भनेर कोटिँदा पनि कोटिँदैन यथास्थितिले। किनभने विगतमा पञ्चायतको विकल्प बहुदलीय व्यवस्थाको मार्गहरू थिए, त्यहाँ कतै न कतै सानो रेखा थियो। बहुदलीय प्रजातन्त्र जहाँ राजासहितको प्रजातन्त्रको कल्पना गरिएको थियो नै, त्यहाँ पनि एउटा गणतन्त्रको सानो रेखा थियो। जुन सिस्टममा हामी पदार्पण गरेका छौँ, राजनीतिक रूपले सबल शक्तिसहितको त्यस्तो अर्को पार्टी पनि देखा पर्दैन। कम्युनिस्ट, डबल नेकपा र काङ्ग्रेस यसैमा बडा रमाएको छ। यो त हरियाली मात्रै देख्छ, ऊ यो सिस्टमभित्र, यो संविधानभित्र एकदम हरियाली देख्छ। अर्को तागत त्यस्तो सङ्गठित रूपले छैन। यसले ल्याउने कि अराजकता, मुलुकको समाप्ति या अरू विकल्प के हुन सक्छ? मलाई लाग्छ यहाँले भन्नुभयो जस्तो अहिले नेपालको भविष्यको, नेपालको वर्तमान पनि नेपालको भविष्यको लागि पनि सबैभन्दा चुनौतीपूर्ण प्रश्न नै मलाई लाग्छ यही जस्तो लाग्छ। किन यही चिज चाहिँ रिपिट भइरहेको छ त भन्ने कुरा चाहिँ, जस्तो यो आइन्स्टाइनको एउटा भनाइ छ नि कि रिपिटिङ द सेम थिङ ओभर अगेन एन्ड अगेन होइन, एन्ड एक्सपेक्टिङ द बारम्बार इज त्यो एक प्रकारको पागलपना हो।
इन्सेनिटी हो भन्ने जुनको भनाइ छ कि त्यो कुरा नेपालमा पनि लागू हुन्छ वास्तवमा। तपाईँले भन्नुभयो जस्तो मैले के देख्छु भने कि अब यो प्रवृत्ति यदि अगाडि यस्तै ढङ्गले बढ्दै गयो भने मुलुकको दुर्घटना त अवश्य भावी पनि देखिन्छ। तर फेरि पनि यसको विकल्पमा मानिसहरूले किन मत दिँदैनन् भन्ने मलाई लाग्छ आम नेपाली जनतामाथिको पनि एउटा गम्भीर प्रश्न हो। पछिल्लो स्थानीय निर्वाचनको एउटा चुनावको कुरा गरौँ, काठमाडौँ महानगरपालिकाको, त्यति बेला धेरै राम्रा चोइसहरू पनि यहाँका मतदातालाई थिए, जबकि राजधानी भएको कारणले गर्दा तुलनात्मक रूपमा अरू भूभागको भन्दा यहाँका मतदाताहरूलाई बढी शिक्षित, जान्ने बुझ्ने मानिएको थियो। तर उनीहरूले यस्तो मेयरको चयन गरे जुन मेयरको अस्ति यहाँले एउटा समाचार सुन्नुभयो होला, यति ठुलो महामारीमा आज मुलुक र राजधानी आज एउटा कष्टप्रद जिन्दगी बिताइरहेको बेलामा उनले 5 तारे होटलमा गएर चाहिँ उनले आफ्नो आइसोलेसनको एउटा सुखमय जिन्दगी चाहिँ उनले त्यहाँ बिताए, उनले आफ्नो सरकारी सुविधामा चाहिँ। अब यति करप्ट मेन्टालिटीको व्यक्ति आज तपाईँको शासकको रूपमा चाहिँ बसेको चाहिँ हेर्नुहोस्, यो सानो उदाहरण हो यो। तर यो त अघि यहाँले भन्नुभयो जस्तो ओडामा गाउँमा प्रत्येक तहको सरकारमा चाहिँ यही प्रवृत्ति देखिन्छ। थोरै अववाद मात्रै छ त्यहाँ इमान्दार भनेर। तर यही चिजको रिपिटेसन चाहिँ नेपाली जनता र नेपाली मतदाताले किन पटक पटक गर्छन् भन्ने मन लाग्छ। यो देशको भविष्यसँग जोडिएको सबैभन्दा चुनौतीपूर्ण प्रश्न नै यही हो। र म अब आग्रह गर्न चाहन्छु कि यदि यसको विकल्पमा यदि नेपाली जनताहरू जान चाहेनन् र गएनन् भने नेपालको भविष्य चाहिँ मैले देख्दैन वास्तवमा। त्यो विकल्प चाहिँ तय गर्दैछन् भन्ने अर्थ पनि लाग्छ कि अथवा त्यो विकल्प तय हुन्छ भन्ने? अब यसको एउटा यो विकल्प तय नहुनुमा, विकल्पले काम नगर्नुमा यसको पछाडिको एउटा मुख्य कारण के छ त भन्दा नेपालमा अब भन्नको लागि कम्युनिस्टहरू र काङ्ग्रेसहरू भने पनि दुईटै यी ठुला पार्टीहरूले चाहिँ लाखौँ मान्छेहरूलाई आफ्नो कार्यकर्ताको रूपमा सङ्गठित गरेको छ। म तपाईँलाई आज एउटा धेरै महत्त्वपूर्ण कुरा कृपा जुन देशमा 10औं लाख पार्टीका सङ्गठित सदस्य हुन्छन् त्यो देशमा समृद्धि आउँछ भनेर कुनै पनि जनताले कहिले पनि परिकल्पना नगरे हुन्छ। बहुत महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँले। 12 लाख कम्युनिस्टहरू दाबी गर्छन् सङ्गठित कार्यकर्ता, काङ्ग्रेस त्यही 12 लाख पुर्याउने कसरतमा छ। कारण के हुँदो रहेछ भने त्यसलाई तपाईँले सदुपयोग गर्न सक्दाखेरिको एउटा पोजिटिभ रिजल्ट हुन्थ्यो होला। तर त्यो सङ्गठनको नाम जुन लुटको कुरा गर्यो नि, तपाईँले मैले बोलेको कुरा चाहिँ हामी जस्तै मान्छेलाई मात्रै आजले प्रभाव पार्छ। यो लुटको गुटमा रहेकाले सायद हाम्रो कार्यक्रम उनीहरूले हेर्दैनन्, हेरे भने पनि यसलाई उनको पूर्वाग्रही हुन्छ, यसै नकारात्मक हुन्छ। अनि त्यो त्यति अहङ्कारमा ऊ बाँच्न किन सक्छ त भन्दा उसको पछाडि यो सङ्गठन छ। त्यसैले म दोहोऱ्याएर भन्न चाहन्छु, जुन देशमा 10औं लाख सङ्गठित कार्यकर्ता क्याडरहरू हुन्छन् त्यो देशको आर्थिक समृद्धि र त्यो देशले शान्ति, त्यो देशका जनताहरूले चाहिँ खुसी, ह्याप्पिनेस पाउँछन् भनेर कसैले कहिले पनि कल्पना नगरे हुन्छ। त्यसैले यो नेपालमा परिवर्तन नहुनु वा परिवर्तन भए पनि त्यो अर्थको मिनिङफुल परिवर्तन नहुनुको पछाडिको कारण के हो त भन्दा नेपालको राज्य व्यवस्था चाहिँ यस्तो खालको क्याडरमा निर्भर गरेको छ। यो सङ्गठित सदस्यहरूले चाहिँ डिसाइड गरेको छ, उनको फेटमा चाहिँ नेपालको भविष्य चाहिँ जोडिएको छ। अनि त्यो सङ्गठित सदस्य चाहिँ एउटा व्यक्तिको स्वार्थमा चाहिँ ऊ सञ्चालित हुन्छ। नेपाल बन्द गर, नेपाल बन्द, नेपाल खोल, त्यहाँ ढुङ्गा हान्, त्यहाँ ढुङ्गा हान्ने, ढुङ्गा फाल्ने, नफाल्ने। यसरी नेपालमा उनले लुट चलाएको छन्। आज तपाईँले हेर्नु भने सत्ताको नजिकको त्यो गुट र प्रतिपक्षको त्यो हालिमुली गर्ने गुट, प्रतिपक्ष पनि सबै त्यस्तो छैन, एउटा गुट छ त्यहाँनिर। त्यो दुईवटा गुटको तागत भनेको यो सङ्गठित सदस्य हो। अब यो चिज तपाईँले डिसमेन्टल नगरेसम्म, यसलाई ध्वस्त नगरेसम्म नेपालमा समृद्धि आउँदैन। अनि बाहिर बसेका योभन्दा बढी सङ्ख्यामा करोडौँ त नागरिकहरू छन्, उनको तागत किन हुँदैन भन्दा उनीहरू चाहिँ सङ्गठित हुँदैन। अनि यसले प्रभावित पारिदिइहाल्छ। यिनीहरूले जस्तो तपाईँको कालोलाई गोरो, गोरोलाई कालो, दिनलाई रात, रातलाई दिन बनाइदिन्छ यिनीहरूले। यो 5 वर्षमा यहाँले हेर्नु भने थुप्रै घटनाहरू त्यस्तो भए। मिडियामा पनि उनीहरूले चाह्यो भने प्रभाव पार्न सक्ने भयो। सामाजिक सञ्जालमा अहिले त तपाईँ उनीहरूले सङ्गठित गिरोहहरूले तयार गरेको हुन्छ, कसलाई प्रमोट गर्ने, कसलाई गाली गर्ने, कसलाई बारेमा। अब यी सब चिजलाई चिर्नको लागि मलाई लाग्छ अब नेपाली जनताहरूले एकपल्ट सोच्नुपर्ने भयो। अब यो लुटको हामीले अन्त्य गर्नुपर्छ।
अब त्यो गर्दा विकल्प जे पनि हुनसक्छ मुलुकको हितको लागि। यसमा अब यो त्यो भन्ने कुरै भएन। द्वन्द्वको पूर्व अवस्थामा छ नेपाल भन्ने अर्थ लाग्छ यहाँको सारा कुरा सुन्दा। द्वन्द्व भने म कुनै प्रकारको लडाइँ भिडाइ हिजोको जस्तो त्यो काठमाडौँको द्वन्द्व मैले सम्भावना देख्दैन। त्यो अब नेपाली जनताले सब बुझिसके त्यसको खेलखण्ड। त्यो कुनै पनि नेपाली कुनै कुनै जातिको मान्छे त्यो द्वन्द्वमा आउँदैन। म शब्द मैले यहाँ के प्रयोग गरिरहेको छु भने कि दुर्घटना राजनीतिक दुर्घटना, आर्थिक दुर्घटना, सामाजिक दुर्घटना, त्यसको मोडमा चाहिँ नेपाल देखिन्छ। र त्यो चिज हामीले केही फरक पर्दैन, त्यो शान्तिपूर्वक हामीले गर्ने हो। तर अब यसको विकल्पमा हामी गएनौँ र अब अर्को वर्ष फेरि असोज 3 गते संविधान दिवस मनाउँदाखेरि पनि यस्तै कुरा तपाईँले यही दोहोरिरहने मैले जवाब दिनुपर्ने अवस्था भयो भने चाहिँ मलाई लाग्छ मुलुकको लागि खतरा हुन्छ। त्यसैले यो वर्षमै हामीले के उथुलपुथुल ल्याउनुपर्छ, यिनीहरूलाई फाल्नुपर्छ हामीले र केही नयाँ सुरुवात गर्नुपर्छ जुन मुलुकको हितमा होस्, मुलुकको जनताको हितमा होस्। त्यो फाल्ने भने त त्यो लाखौँ लाखसँग त्यसलाई फाल्न त अर्को सङ्गठनले मात्रै सम्भव छ। त्यो असङ्गठितले कसरी भेट्न सक्छ? त्यो दुईवटा उपाय हुन्छ। एउटा प्रत्येक दलभित्र पनि आज इमान्दार मान्छेहरू छन्। अहिलेको सत्तारूढ दलसँग पनि जीवन नै एउटा इमानको लागि समर्पण, देशको लागि समर्पण गरेका व्यक्तिहरू छन्। अब ती व्यक्तिहरूले यो कुरा बुझिदिनु पऱ्यो, उहाँहरू ब्युजिदिनु पऱ्यो वा ब्युजिनु भएको पनि छ, उहाँहरू अगाडि आइदिनु पऱ्यो। त्यहाँभित्र पनि एक खालको तागत बन्न सक्छ। प्रतिपक्षभित्र पनि खास गरी हिजोको बिपीको चिन्तनलाई फलो गर्ने त्यहाँ लाखौँ हजारौँ कार्यकर्ता र नेताहरू छन् जो बिपीलाई सम्मान गर्ने, देशलाई सम्मान गर्ने, जुन बिपीको दर्शन त आज धेरै प्रमाणित भइसकेको छ। राष्ट्रिय मेलमिलापको जुन उनले कुरा गरे त्यो सङ्गठन, त्यो शक्ति पनि एउटा बन्छ। अनि दुईवटा दल मात्रै होइन, अरू दल पनि नेपालमा छन् नि त, साइजमा पो अहिले साना भए पनि अब उनीहरू अलिक बढी जोड बनाउनु पऱ्यो। यसरी दलभित्र पनि एउटा शक्ति निर्माण गर्न सकिन्छ, नम्बर 1। अनि दल बाहिर रहेका तपाईँ हामी जस्ता नागरिकको पनि एउटा शक्ति बन्न सक्छ र मुलुक बाहिर रहेर मुलुकको चिन्ता गर्ने नेपालीहरू छन्, उहाँहरूको पनि भन्दाखेरि 3टा शक्ति हामीले चाहियो भने त्यो निर्माण गर्न सकिन्छ। दलभित्र, दल बाहिरका, देशभित्रका नागरिक र देशभन्दा बाहिर बसेका नेपालीहरू, यो 3टाको शक्तिले कम्तीमा हाम्रो एउटा अन्डरस्ट्यान्डिङ के हुनु पऱ्यो भने कि अब यिनलाई ढाकछोप गर्ने होइन भने होइन। अब ढाकछोप गर्ने म यिनीहरूको स्वार्थबाट बोल्ने हो भने त तपाईँले आज सोधेको प्रश्न मैले यति गम्भीरतापूर्वक नगरेर होइन, ठिकै छ, राम्रो भयो, के भयो र संविधान बन्यो, 4पल्ट सरकार फेरि, 3टा प्रधानमन्त्री आए, भइराखेको छ, बाटो बनेको छ, केही छैन, यस्तै हो, हुन्छ, आशा गर्नुपर्छ पनि त भन्न सक्थ्यो नि त। तर त्यो चिज त सत्य र यथार्थ विश्लेषण त त्यो होइन नि त। यो संविधानको त त्यो होइन नि त इन्भिजन भनेको चाहिँ। कहिले ओली, कहिले प्रचण्ड, कहिले देउबा, 3टा भयो यो बिचमा। अनि यिनले आलो पालो खाइराख्ने अनि यिनले जे चाहे त्यही गरिराख्ने भन्ने त होइन नि त्यो संविधानको परिकल्पना हो। त्यो भएको कारणले गर्दाखेरि यदि यो कुरामा मन लाग्छ यो अब अति भयो भन्नेमा हामी पुगेका हौँ भने त गरौँ। अब होइन यो ठिकै छ भन्ने हो भने त अब सबैले सहने हो भने त मैले पनि सहिरहेको छु, म पनि सहन्छु, म पनि एउटा सामान्य स्टेक होल्डर हो। तर मलाई सोध्नुहुन्छ भने अब यो हाई टाइम हो, यसलाई ब्रेक गर्ने। त्यसको लागि तपाईँले निर्वाचनै पर्खिनु पर्छ। निर्वाचनसम्म पर्खिनु हो भने त्यो मुलुकको धेरै चिज मागिन हुँदैन, पक्का कुरा हो। 2.5 वर्ष पछि अथवा 2 वर्ष भन्नु धेरै लेट भइहाल्छ, ढिलो हुन्छ त्यो। ढिलो हुन्छ। हस्, म तपाईँसँग अरू विषय पनि उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। बहुत धन्यवाद छ यहाँलाई। धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भीमा अर्जुन आचार्य, संविधानविद। आज संविधान जारी भएको 5 वर्ष पुगेर 6 वर्षमा प्रवेश गर्दैछ। यस सन्दर्भमा केन्द्रित रहेर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वेदहुँ बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।